नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी संरक्षण र जीविकोपार्जन र समानता तथा समावेशीकरणका कुरा गर्नेछौँ। सबैभन्दा पहिले संरक्षणका कुरा गरौँ। पोखरा तालैतालको सहर हो। पछिल्लो समय भने यो अतिक्रमणको चपेटामा पर्दैछ। तर यस्ता स्रोतहरूको संरक्षण गर्न सके पर्यापर्यटन र रोजगारीका अवसरहरूको ढोका खुल्दछ। WWF हरियो वन कार्यक्रमको सहयोगमा आँखीझ्यालका लागि गोपालजङ थापाले तयार पारेको भिडियो सामग्री। पर्यटकहरू आउने त त्यही फेवातालले हो नि। हाम्रो अरू कुनै केही छैन, पेसा भनेको यही हो। सिमसारको महत्त्व पनि बुझ्यौँ। बाटो खनेर चाहिँ अहिले तालहरू धेरै पुगेको छ। एउटा पुरा राख्यो भन्दा हामी त जोगी भएर हिँड्दिन। तालको किनारमा बफर जोनभित्र घर बनाएर बस्दिएका छन्। सिल्टेसन ड्यामहरू पनि महानगरपालिका र प्रदेश मिलेर त्यसलाई अगाडि बढाइसकेको छ। फेवातालको सीमाङ्कन गर्नको लागि के गर्नुपर्छ? रामसारमा सूचीकृत पोखराका 9वटा तालहरूको चुनौती, सम्भावना, दिगो संरक्षण र व्यवस्थापनको साझा आवाज हो यो। नेपालका 10वटा सिमसार क्षेत्रहरू रामसारमा सूचीकृत छन्। यी सिमसारले 60,561 हेक्टर क्षेत्रफल ओगटेको छ। रामसार महासन्धिले अन्तर्राष्ट्रिय महत्त्व बोकेका तथा अति संवेदनशील सङ्कटापन्न र खतरापूर्ण जैविक प्रजाति वा पारिस्थितिकीय समुदायलाई आश्रय प्रदान गर्ने सिमसारहरूलाई रामसारको सूचीमा सूचीकृत गर्ने गर्छ। यस्तै महत्त्व बोकेका पोखराका फेवाताल, बेगनास, रूपा, कमलपोखरी, खास्टे, न्युरेनी, गुँदे, टिपाङ र मैदी तालहरू सन् 2016 फेब्रुअरी 2मा रामसारमा सूचीकृत भएका हुन्। तालहरू रामसार सूचीमा सूचीकृत भएसँगै अन्तर्राष्ट्रिय पहिचान पाउनुको साथै पर्यटकीय महत्त्व समेत बढाएको छ। अहिले अब हामीले सरसफाइमा धेरै ध्यान दिन्छु। बाध्यता पनि छ हाम्रो पेसाको हिसाबमा। अनि आफै अहिले लगानी गरेर आफै त्यही पेसा बच्चाहरू पाल्नुपर्छ भने अब यही ताललाई चाहिँ संरक्षण दिने हाम्रो कर्तव्य नै हुन्छ। फेवाताल पोखराको एक प्रमुख पर्यटकीय गन्तव्य हो। यस तालको अधिकतम जल क्षमता लगभग 4 करोड 30 लाख क्युबिक मिटर रहेको छ। प्राकृतिक सौन्दर्य, धार्मिक एवं आकर्षक पर्यटकीय गन्तव्यका कारण फेवातालले नेपालमा मात्र नभई विश्वभर ख्याति कमाएको छ। हाल यस तालमा 753वटा डुङ्गाहरू सञ्चालनमा छन्। जलारी समुदायका 91 घर परिवारले फेवातालमा माछा मारेर जीवन चलाउँछन्। फेवा पुरा नास्यो भन्दा हामी त जोगी भएर हिँड्दिन। होइन त नि, होइन। फेवा पुरा नास्यो भने अब ताल पुग्यो, जम्मै बाँध गएर खोल्ला भएर जम्मै बाँध फुटेर जम्मै पानी गयो भन्दा हामी के खाने नि? 18.4 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बेगनास ताल नेपालकै तेस्रो र पोखराको सबैभन्दा ठुलो ताल हो। यो ताल जल विहारका लागि, डुङ्गा र मत्स्य व्यवसायका लागि निकै महत्त्वपूर्ण छ। हाल बेगनास तालमा 150 बढी डुङ्गाहरू सञ्चालनमा छन्। बेगनास र यस वरपरका 42 घर परिवारहरूमध्ये 80%ले मत्स्य व्यवसाय सञ्चालन गर्दै आएका छन्। यो तालमा डुङ्गा चलाएर जीविकोपार्जन गर्नेहरू पनि धेरै छन्। माछा मारेर जीविका पार गरिरहेको छ। हाम्रो बच्चाहरू पनि यहीँबाट पढाएको छु। हामी सबै यहीँबाट खाइरहेको छु। खेतीपातीसँगै डुङ्गा पनि हुन्छ। घर आउन जानको लागि नै यो बोट प्रयोग गरिन्छ हामीहरूले। प्रत्येक घरको एकवटा बोट नभएको सायद छैन। रूपाताल 135 हेक्टर क्षेत्रफलमा फैलिएको छ। तालमा 24 प्रजातिका माछा, 36 प्रजातिका चरा, 3 प्रजातिका सरीसृप र 11 प्रजातिका स्तनधारी जीवहरू छन्। रूपाताल पुनर्स्थापना तथा मत्स्यपालन सहकारी संस्थाले यो तालको संरक्षणमा नेतृत्वदायी भूमिका खेलिरहेको छ।
2058 सालमा 36 जना शेयर सदस्यबाट सुरु भएको सहकारीले 2059-60 सालमा 9 लाख रुपैयाँको माछा उत्पादन गर्यो। गएको वर्ष भने 1 करोड 83 लाखको माछा बेच्यो। रूपाताल संरक्षण तथा व्यवस्थापनको एक उत्कृष्ट नमुना बन्न सफल भएको छ। हामी बस्ने ठाउँ नजिकको एउटा चाहिँ प्राकृतिक सम्पदा एउटा चाहिँ डेजर्ट भएर जान लागिसकेको अवस्था देख्दा हामीलाई चाहिँ धेरै माया लाग्यो होइन, र यसबाट उत्पादन पनि लिन सकिन्छ र यसलाई संरक्षण पनि गर्न सकिन्छ भनेर हामी त्यतातिर लागेको। दिपाङ ताल 2.4 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यहाँ 22 प्रजातिका चरा, 16 प्रजातिका माछा, 8 प्रजातिका अन्य घस्रने प्राणी, 6 प्रजातिका कमल लगायतका फूलका साथै नाभोधान जस्ता वनस्पति पाइन्छन्। यही कारण स्थानीयले दिपाङ ताल संरक्षण गर्न आवश्यक ठानेका छन्। यसको संरक्षण पनि गर्ने, प्रवर्धन पनि गर्ने र यसबाट चाहिँ आय आर्जनसँग पनि जोड्ने, समृद्धिसँग पनि जोड्ने भनेर चाहिँ यो कार्यक्रम साथ अगाडि बढेका छौँ। गुँदे तालले 165 रोपनी क्षेत्रफल ओगटेको छ। ताल वरपर घाँसे क्षेत्र भएकाले चराचुरुङ्गीको वासस्थानका लागि विशेष उपयुक्त मानिन्छ। जाडो मौसममा हिमाली र गर्मी मौसममा तराई क्षेत्रका चराहरू यस तालमा आउने भएकाले चरा अवलोकनका लागि उपयुक्त स्थलको रूपमा रहेको छ। त्यसैले अब गुँदे तालको संरक्षणबाट पर्यापर्यटनको योजना बनेको छ। विदेशीहरू पनि आउँछन् गुगल म्याप हेर्दै, उनीहरू कसरी आयो किन आयो भन्दाखेरि एक्लै पनि आएका छन्, 2 जना 4 जना भएर पनि आएका छन्। अब उनीहरूलाई यहाँ बस्ने खानेको व्यवस्था भएको भए के हुन्थ्यो, उनीहरू यहीँ बस्थ्यो त होइन, केही आम्दानी त कसैले गर्थ्यो। खास्टे ताल 16 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो ताल चराहरूको वासस्थानका रूपमा पनि विकास भइरहेको छ। खास्टेसँगै जोडिएको न्युरेनी ताल 9 हेक्टर क्षेत्रफलमा फैलिएको छ। खास्टे न्युरेनी ताल संरक्षण विकास समितिले यी दुईवटै तालको संरक्षण र व्यवस्थापन गरिरहेको छ। पुरै जालोले घेरिएको अवस्था थियो यहाँ, यो ताल देखिँदैन थियो र जुन अहिले हामीले चाहिँ सफा गरेका छौँ यो माछाकै हालेरै हामीले चाहिँ यो ग्रास कार्प भन्ने, कमन कार्प, रघु, नैनी विभिन्न जातका 7वटा थरीका हामीले माछा अहिले चाहिँ यो प्रयोग गरेर ताल पनि अहिले सुन्दर देखिएको छ। ग्रास कार्प जातको माछाले पोखरीको छेउछाउ र बीचमा चरण गर्छ। यो जातको माछाका भुराले वनस्पतिजन्य सहित प्राणीजन्य जीवाणु खान्छ। हुर्किँदै गएपछि ताल तथा पोखरीको घाँस र झारपात खान्छ। कमन कार्प माछा पानीको पिँध र बीचमा चरण गर्छ। यसले कृत्रिम आहारा रुचाउने जलाशयको पिँधमा रहेको किरा, कुहिएका झारपात खान्छ। त्यसैले ग्रास कार्प र कमन कार्पले आम्दानीसँगै ताल तलैया सफा राख्न सघाउँछ। मैदीताल 33.5 हेक्टर क्षेत्रफलमा रहेको छ। सिमसार क्षेत्र भएकाले रैथाने तथा फिरन्ते चराहरू मैदीताल रुचाउँछन्। मैदीताल क्षेत्र संरक्षण तथा विकास समाजले यस तालको दिगो व्यवस्थापन गर्ने लक्ष्यसहित संरक्षण कार्य जारी राखेको छ। अहिले चाहिँ हामी अचम्मित भएका छौँ। हाम्रो टिम र अरू साथीहरू पनि, हेर्न आउने साथीहरू पनि दङ्ग पर्नुमा चाहिँ के भयो, मैदीमा चराचुरुङ्गी भेस्सेनी बढेका छन् त भनेर हामीलाई प्रश्न गर्नुहुन्छ। अब हामीले वातावरण बनाइदिया हो। कमल पोखरी कुल 182 रोपनी क्षेत्रफलमा फैलिएको छ। बागलुङबाट बसाइसरी आएका दलित समुदायका बासिन्दाले 2043 सालदेखि कमल पोखरीको संरक्षण गर्दै आएका छन्। पोखरीको संरक्षणका लागि 250 मिटर लामो नालीसँगै वरिपरि 650 मिटर लामो घेराबार लगाइएको छ। सिमसारको महत्त्व पनि बुझ्यौँ। यहाँको चाहिँ चिसो यहाँ रहन सक्यो भने वातावरणमा पनि धेरै किसिमको चाहिँ फरक आउँछ भन्ने पनि अहिले बुझियो र त्यो त्यतिखेर हामीले त्यति ठुलो लामो सोचबाट त गरिएको थिएन, तर यसको महत्त्व धेरै रहेछ, तर हामीले गर्न सफल भयौँ। सिमसार फिरन्ते चरा, माछा, उभयचर, स्तनधारी प्राणी, किरा र बोट बिरुवाका लागि महत्त्वपूर्ण वासस्थान हो। यही कुरा बुझेर तालहरूको दीर्घकालीन संरक्षणको जिम्मेवारी स्थानीय बासिन्दाले लिएका छन्। संरक्षणलाई उत्पादनसँग जोड्दै आर्थिक उपार्जनका लागि ताल संरक्षण समितिहरू सक्रिय छन्। रूपाताल संरक्षणको रणनीति बमोजिम फेवा, दिपाङ, मैदी,
खास्टे, न्युरेनी र गुँदे तालमा पनि अचेल मत्स्य तथा कृषि सहकारी संस्था गठन भएका छन्। कसले कति फाइदा पाए त भन्दाखेरि तलकोले अलिक बढी फाइदा पाएछ, माथिकोले केही पाएको छैन, त्यहाँ केही गरिएको पनि छैन। अब यसलाई असमानता घटाउनको लागि अब सबैलाई सहभागी बनाउनु पर्यो, त्यसको लागि सहकारी आवश्यक भयो। ताल, नदीनाला तथा जलाधार क्षेत्रमा अव्यवस्थित रूपमा फालिने प्लास्टिक जन्य सामग्री, घर, होटल तथा कल कारखानाबाट निस्कने फोहोर तथा ढल, खेतीबाट प्रयोग हुने मल र विषादी ताल प्रदूषणका मुख्य कारक हुन्। यस्ता समस्याबाट फेवाताल सबैभन्दा धेरै प्रभावित छ। स्थानीय समुदायहरूलाई सँगै बसेर सरसल्लाह गरेर राय सुझावका साथ एकीकृत रूपमा सँगै जान सक्यौँ भने मलाई लाग्छ भोलिका दिनहरूमा हामी काम गर्छौँ र स्थानीय सरकारले पनि त्यही लाइनमा पहल गरेको छ। फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतमा मुद्दा परेको थियो, जुन विषयमा सर्वोच्चले 2075 वैशाख 16 गते सङ्घीय, प्रदेश र स्थानीय सरकारका नाममा आदेश जारी गरेको छ। तर सर्वोच्चको आदेश तोकिएको समयभित्र कार्यान्वयन हुन सकेको छैन। ताल संरक्षण सम्वर्धन प्रवर्धनलाई राम्रो राम्रो नीति नियमहरू बनेका छन्, तर कार्यान्वयनको पाटो शून्य छ। कन्जर्भेसनको फिल्डमा सर्वोच्च अदालतले पहिलो क्लियर आदेश 3 तहको सरकारलाई नै क्लियर आदेश दिएको छ। खोइ त त्यो कार्यान्वयन गर्न केले छोक्यो? लगभग त्यहाँ 65 अथवा 30 भन्दाखेरि नागरिक गरेका भौतिक संरचनाहरू, आधिकारिक भौतिक संरचनाहरू कति जाँदो रहेछन् भन्दा करिब 500वटा भौतिक संरचनाहरू जाँदो रहेछन् भनेर एउटा रिजल्ट निकालेको छ। अरू कुरो होइन, त्यसमा कति चाहिँ व्यक्तिका जग्गाहरू पर्दा रहेछन् भन्ने कुरो हेर्दाखेरि लगभग 1000देखि माथि 1200 भित्र के अरे व्यक्तिका स्वामित्वमा रहेका जमिनहरू अधिग्रहण गर्न पर्दो रहेछ। महानगरपालिकाले मुख्यमन्त्रीसँगको समन्वयमा एउटा विस्तृत चाहिँ एउटा रिपोर्ट तयार गर्यो कि फेवातालको सीमाङ्कन गर्नको लागि के गर्नुपर्छ भनेर, र त्यसले एउटा चाहिँ आधार तयार गरेको छ। र त्यो आधारको त्यो चाहिँ हामीले दिएको सुझावको आधारमा नेपाल सरकारले सीमाङ्कन गर्ने काम चाहिँ अन्तिम चरणमा पुगेको छ। होइन, रामसारमा सूचीकृत फेवातालको क्षेत्रफल वर्षेनी मानवीय तथा प्राकृतिक कारणबाट खुम्चिँदै गएको छ। विक्रम सम्वत 2018 सालमा तालको क्षेत्रफल 22,000 रोपनी रहेकोमा विक्रम सम्वत 2064मा आएर 9,955 रोपनीमा सीमित थियो। वर्षेनी 1,59,553 मेट्रिक टन लेदो माटो हर्पन खोला र अन्य सहायक खोलाले बगाएर फेवामा थुपार्छन्। एक अध्ययन अनुसार यही दरमा फेवाताल पुरिँदै गयो भने अबको 90 वर्षपछि फेवातालको अस्तित्व समाप्त हुन सक्ने औँल्याइएको छ। फेवातालमा वर्षेनी थुप्रिने ढुङ्गा, बालुवा, माटोलाई रोक्नका लागि गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त लगानीमा फेवातालका 4वटा सहायक खोलाहरू हर्पनको घाँटी छिना, अधेरी खोला, लाहुरु खोला, बेटानी खोलामा झन्डै 28 करोड खर्चेर डिसिल्टेसन ड्याम बनाइएका छन्। फेवाताल पुरिनको कारण के हो त नि भन्दाखेरि भूक्षय भएर कारणले हो, पहिराको कारणले हो, अव्यवस्थित ढङ्गले विकास निर्माणका कामहरू गरेर भयो भनेदेखि एउटा हाम्रो चाहिँ अध्ययनले के भन्दा सिल्टेसन ड्यामहरू निर्माण गर्नुपर्छ भनेको थियो। ती सिल्टेसन ड्यामहरू पनि महानगरपालिका र प्रदेश मिलेर त्यसलाई अगाडि बढाइसकेको छ। पोखराका तालहरूको संरक्षणमा विगतदेखि नै सरकारी तथा गैर सरकारी क्षेत्रबाट विभिन्न कार्यहरू हुँदै आएका छन्। पछिल्लो समय पर्यावरणको संरक्षण गरे बापत तिर्नुपर्ने वातावरणीय सेवाको भुक्तानीको प्रारम्भ भएको छ। अमेरिकी विकास नियोग USAID हरियो वन कार्यक्रमको सहयोगमा जलाधार व्यवस्थापनका कामहरू पनि भएका छन्। जलाधार व्यवस्थापन केन्द्र स्थापना भएको 2 वर्ष जति भएको छ र यसमा पनि हामीले अब सानातिना कार्यक्रम गरेका छौँ। कुनै ठाउँमा पहिरो गएको छ भने 1-2 ठाउँमा हामीले त्यो गरेका छौँ। पहिरो नियन्त्रण, गल्छी नियन्त्रण कामहरू गरेका छौँ। तर त्यो एक ठाउँमा गरेर हुने कुरो होइन, यो हामीले एकीकृत रूपमा गर्न सक्नुपर्छ। USAID हरियो वन कार्यक्रमको सहयोगमा जलाधार क्षेत्रमा बहुवर्षीय बाली लगाउन सुरु भएको छ। फेवा जलाधारमा पर्ने अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 भुगाई थरमा
माछापुच्छ्रे उत्तम कफी उत्पादक सहकारी संस्था स्थापना गर्दै स्थानीयहरू कफी खेतीमा लागेका हुन्। फेवा ताल पुरिनबाट कसरी कम गर्न सकिन्छ भन्ने हाम्रो सहकारीको एउटा उद्देश्य हो है। त्यो यो वाटरसिड एरियामा पुरै कफी खेती लगायौँ भने यहाँ जोत्न परेन, खन्न परेन, गाईबस्तु हिँड्न बन्देज भयो, यो माटो बग्ने काम त अटोमेटिक त्यसरी रोकियो। पोखराका तालहरूको बहुआयामिक महत्त्व छ। पर्यटकीय हिसाबले मात्र नभई जैविक, धार्मिक र कृषि क्षेत्रमा यी तालहरूको अस्तित्व जोडिएको छ। नेपालको प्रमुख पर्यटकीय गन्तव्य पोखरामा आन्तरिक र बाह्य गरी वार्षिक करिब 10 लाख पर्यटकले भ्रमण गर्छन्। करिब 50%ले सिमसार तथा संरक्षित क्षेत्रको भ्रमण गर्छन्। यिनै स्रोतहरू देशका लागि आम्दानीका मुख्य आधार स्तम्भहरू हुन्। त्यसैले रामसारमा सूचीकृत पोखराका 9वटै तालहरूमा देखिएका समस्याहरूको दीर्घकालीन समाधानको उपाय खोज्दै संरक्षणबाट समृद्धि सम्भव छ भन्ने यथार्थतालाई व्यवहारमा कार्यान्वयन गर्नु नै सबैको लागि हितकार हुनेछ। अब समानता तथा समावेशीकरणका कुरा। लैङ्गिक विभेद हाम्रो समाजमा जरा गाडेर बसेको छ, तर राज्य स्तरको प्रयास र विभिन्न सङ्घ संस्थाको अभियानका कारण लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणमा सुधार पनि हुँदैछ। विशेष भिडियो सामग्री। हाम्रो संविधानले पनि अब सबै कुरा क्लाइमेटको त्यो इन्टरनेसनल परिवेशलाई बुझाएको छ कि छैन भन्ने कुरा अब अलग कुरा भयो। त्यसो हुँदाखेरि हामीले इन्टरनेसनल पर्सपेक्टिभबाट नै त्यसलाई राख्नुपर्छ भनेर त्यो राखियो र अब अहिले इम्प्लिमेन्टेसन प्लान बनाउनको लागि हामी अघिल्लै सुरुवाती चरणमा नै छौँ। एकदमै एक्सन प्लानमा बरुभन्दा धेरै काम नराखौँ अथवा कम्प्लिकेटेड नपारौँ, तर कुन एक्सन चाहिँ गर्नै पर्छ र हामीले ट्र्याक गर्न सक्छ पछिसम्म, त्यसले चाहिँ अलिकति चेन्ज देऊ। आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखीजाल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हवस् त आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।